नमस्कार। नेपाल टेलिभिजनको यो समाचारमा यहाँलाई स्वागत गर्दछु। म हुँ भद्रिकाजी गुरुङ। साथमा छु म सुरेन्द्र पौडेल। समाचारको सुरुमा प्रमुख समाचार। स्वतन्त्रता दिवस मनाइयो। पृथ्वीका लागि प्रेस वातावरणीय संकटको युगमा पत्रकारिता भन्ने नारा तय। प्रेस स्वतन्त्रतामाथि कुनै पनि किसिमको नियन्त्रण हुन नदिइने प्रधानमन्त्रीको प्रतिबद्धता। पत्रकारिता क्षेत्रसँग समन्वय गरेरै मिडिया ऐन ल्याउने विश्वास व्यक्त। अब छापिने 100 रुपियाँको नोटमा नेपालको नयाँ चुच्चे नक्साको फोटो राख्न सरकारको स्वीकृति। 8 जना सचिवको सरुवा। विश्व ब्याङ्कबाट 13 अर्ब 33 रुपियाँ ऋण लिने। देशैभर डढेलो र आग लागेका घटना बढ्दै जाँदा सरकारी सक्रियता अपुग भएको जनगुनासो। नागरिकको जीवन रक्षा पहिलो प्राथमिकता भएको गृहमन्त्रीको भनाइ। दुबईमा केही हप्ताको अन्तरालमा पुनः भारी वर्षा। विमानस्थल जनमग्न भएपछि उडानहरू रद्द। विद्यालय तथा कार्यालय पनि बन्द। र नेपालले पाहुना टोली वेस्ट इन्डिज एसँगको T20 श्रृङ्खलाको अन्तिम खेल भोलि खेल्दै। खेल जित्दै दुई टिमको नतिजासहित श्रृङ्खला टुङ्ग्याउने लक्ष्यमा नेपाल। समाचार अब विस्तारमा। आज विश्व प्रेस स्वतन्त्रता दिवस। प्रेस स्वतन्त्रताको वातावरण सुनिश्चित हुनुपर्नेमा जोड़ दिँदै नेपालसहित विश्वभर यो दिवस मनाइएको छ। यस वर्ष विश्व प्रेस स्वतन्त्रता दिवसको नारा पृथ्वीका लागि प्रेस वातावरणीय संकटको युगमा पत्रकारिता तय गरिएको छ। स्वतन्त्र एवं बहुलवादी प्रेसका लागि विन्ड हक घोषणा पत्र जारी गरेको दिनको सम्झनामा मे 3 तारीखलाई प्रेस स्वतन्त्रता दिवसको रूपमा मनाइने गरिन्छ। संयुक्त राष्ट्र संघीय शैक्षिक वैज्ञानिक तथा सांस्कृतिक संगठन युनेस्को आयोजनामा अफ्रिकी राष्ट्र नामिबियाको विन्ड हक शहरमा भएको पत्रकारहरूको सम्मेलनले बहुलवादी र स्वतन्त्र प्रेसका लागि विन्ड हक घोषणा पत्र जारी गरेको सम्झनामा सन् 1993 संयुक्त राष्ट्र संघले यो दिवस मनाउने निर्णय गरेको हो। दिवसले प्रेस स्वतन्त्रताको सदैव सम्मानको सुनिश्चिततालाई केन्द्रमा राखेको छ। विश्व प्रेस स्वतन्त्रताको अवसरमा आज नेपाल पत्रकार महासंघको अगुवाईमा पत्रकार संचारकर्मी तथा पत्रकारिता क्षेत्रसँग सम्बन्धित संघ संस्थाहरूको सहभागितामा प्रभात फेरीको पनि आयोजना गरियो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले प्रेस स्वतन्त्रतामाथि कुनै पनि किसिमको नियन्त्रण वा संकुचन हुन नदिइने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। नेपाल पत्रकार महासंघको 27 महाधिवेशनको आज काठमाडौँमा उद्घाटन गर्नुहुँदै प्रधानमन्त्रीले आम संचार माध्यमलाई नियन्त्रण गर्ने भन्दा पनि स्वनियममा बस्नुपर्ने बताउनुभयो। प्रधानमन्त्री प्रचण्डले राजनैतिक स्वतन्त्रता पत्रकारिता क्षेत्रको समेत सहभागितामा प्राप्त भएकोले प्रेस स्वतन्त्रता यसको अनिवार्य पक्ष बन्न पुगेको बताउनुभयो। नेपालको संविधानले पूर्ण प्रेस स्वतन्त्रतालाई आफ्नो प्रस्तावनामै उल्लेख गरेर संस्थागत गरिसकेकोले प्रेस स्वतन्त्रता संघीय लोकतान्त्रिक गणतन्त्रकै एउटा अंग बनेको बताउनुहुँदै प्रधानमन्त्री प्रचण्डले अब कसैले पनि प्रेस स्वतन्त्रता कुण्ठित गर्न नसक्ने स्पष्ट पार्नुभयो। कानून निर्माणको प्रक्रियालाई पनि सरकारले प्राथमिकताका साथ अघि बढाउँदैछ। मिडियासँग सम्बन्धित विधेयकमा केही प्रश्नहरू तपाईँहरूले उठाइसकेपछि मैले त्यसलाई अहिले रोकेर फेरि पत्रकारका कन्सर्नहरूलाई पनि सम्बोधन गरेर मात्रै नयाँ विधेयक लानुपर्छ भनेको म यहाँनिर स्मरण गर्न चाहन्छु। तपाईँहरूले यहाँ उठाउनु भयो कतिपय वृद्धमा सरकारका कतिपय सन्दर्भमा त्यसरी चाहिँ कहीँ न कहीँ पत्रकारितालाई चाहिँ अङ्कुश लगाउने हो कि भन्ने कुरा आउँदा प्रधानमन्त्रीको हैसियतले त्यसलाई रोकेर एउटा समझदारी र सहमति गर्नुपर्छ भन्ने कुरा पनि मैले भनेको जानकारी पनि म तपाईँहरूलाई गराउन चाहन्छु। कार्यक्रममा संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले आम संचार विधेयक चाँडै मन्त्री परिषदमा पेश हुने प्रक्रियामा रहेको बताउनुभयो। मन्त्री शर्माले छाता कानूनको रूपमा आम संचार ऐन बनेपछि सरकारको तर्फबाट आम संचारको व्यवस्थापन र सहजीकरणका लागि छाता निकायको रूपमा आम संचार प्राधिकरण बनाएर मीडियाको प्रवर्धन, श्रमजीवी पत्रकारहरूको पेशागत अधिकारको संरक्षण र लोक कल्याणकारी कोष सञ्चालन लगायतका काम एउटै निकायबाट अघि बढाउने सरकारको सोच रहेको बताउनुभयो। वर्तमान सरकारले अगाडि बढाएको सुशासन प्रवर्धनमा नेपालको पत्रकारिता शक्तिले निर्वाह गरिरहेको भूमिकाको म उच्च प्रशंसा गर्न चाहन्छु।
संचार माध्यममा आउने सार्वजनिक सूचनाहरू सुशासन प्रवर्धनका लागि महत्त्वपूर्ण स्रोत हुने भएकाले थप खोजमूलक तथ्यपूर्ण र व्यावसायिक पत्रकारिताको आवश्यकता बढ्दै गएको तर्फ पनि पत्रकार साथीहरूको गम्भीर ध्यानाकर्षण गराउन चाहन्छु। नेपाल पत्रकार महासंघका अध्यक्ष विपुल पोखरेलले सरकारले संचार सम्बद्ध नीति नियम बनाउँदा महासंघ सहितका संस्थाहरूको पनि राय लिएर बनाउँदा सकारात्मक परिणाम आउने सुझाव दिनुभयो। कार्यक्रममा महासंघको संस्थागत विकास, नेपाली पत्रकारिता क्षेत्र तथा श्रमजीवी पत्रकारहरूको हित प्रवर्धनका लागि महत्वपूर्ण भूमिका निर्वाह गरेकोले नेपाल पत्रकार महासंघ, नेपाल टेलिभिजन प्रतिष्ठान शाखा लगायतलाई सम्मान गरिएको छ। महासंघको अधिवेशन भोलि सम्पन्न हुनेछ। सरकारले अब छापिने 100 रूपियाँको नोटको अग्रभागमा नेपालको नयाँ नक्सा राख्न स्वीकृति दिएको छ। हिजो बसेको मन्त्री परिषदको बैठकले अर्थ मन्त्रालयको सिफारिसमा नोटको डिजाइन परिवर्तन गर्ने प्रस्ताव स्वीकृत गरेको हो। हाल चलन चल्तीमा रहेको 100 रूपियाँको दरको नोटको अग्रभागमा रहेको नेपालको पुरानो नक्साको ठाउँमा नयाँ चुच्चे नक्सा राखी डिजाइन परिमार्जन गर्न स्वीकृति प्रदान गरेको सरकारका प्रवक्ता संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले जानकारी दिनुभयो। बैठकले 8 जना सचिव र 28 जना सहसचिवहरूको सरुवा गरेको पनि उहाँले जानकारी दिनुभयो। रूपैयाँ 100 दरको बैंक नोटको अग्रभागको पृष्ठमा रहेको नेपालको नक्साको सट्टा नेपालको नयाँ नक्सा राखी रूपैयाँ 100 दरको बैंक नोटको डिजाइन परिमार्जन गर्न स्वीकृति प्रदान गर्ने भन्ने पनि निर्णय भएको छ। योभन्दा पहिले हाम्रो पुरानै नेपालको नक्सा रहेको नोट थियो, अहिले सुच्चे नक्सा आइसकेपछि सुच्चे नक्सा राखेर यो डिजाइन परिमार्जन गर्ने भन्ने निर्णय भएको हो। राजपत्राङ्कित विशेष श्रेणीका केही सचिवहरूको सरुवा गर्ने निर्णय हिजोको क्याबिनेटले गरेको छ, जस अनुसार डाक्टर गणेश प्रसाद पाण्डे प्रधानमन्त्री मन्त्री कार्यालयबाट संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयमा, डाक्टर गोविन्द प्रसाद शर्मा कृषि तथा पशुपक्षी विकास मन्त्रालयबाट वन तथा वातावरण मन्त्रालयमा, डाक्टर दीपक कुमार खराल वन तथा वातावरण मन्त्रालयबाट कृषि तथा पशुपक्षी विकास मन्त्रालयमा, डाक्टर दीपक काफले संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयबाट शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयमा, डाक्टर ज्योति रमन पौडेल सचिव पशुपक्षी विकास जुन कृषि तथा पशुपक्षी विकास मन्त्रालय अन्तर्गत छ त्यहाँबाट सचिव कृषि विकास पशुपक्षी विकासबाट कृषि विकासमा त्यही एउटै मन्त्रालयमा हो कृषि विकासतिर सरुवा हुनुभएको छ। र राधिका अर्याल प्रमुख सचिव मुख्यमन्त्री मन्त्री कार्यालय लुम्बिनी प्रदेशबाट उपराष्ट्रपतिको कार्यालयमा सरुवा हुनुभएको छ। मन्त्री परिषदको बैठकले नेपाल स्पेनका परराष्ट्र मन्त्रालय बीच द्विपक्षीय परामर्श समिति स्थापना गर्ने सम्बन्धी समझदारी पत्र स्वीकृत गर्ने र सम्पकक्षीमीलाई हस्ताक्षर गर्न परराष्ट्र मन्त्रालयलाई स्वीकृति प्रदान गरेको छ। सिम्बुवा खोला जलविद्युत आयोजनाको लागि करिब 12.36 हेक्टर जग्गा प्राप्त गर्ने सम्बन्धी करिब कार्यवाही चलाउने अधिकारी तोक्ने निर्णय पनि गरेको छ। त्यसै गरी बैठकले राष्ट्रिय सूचना प्रविधि विकास समिति गठन आदेश 2058 खारेज गरेको छ। बैठकले राष्ट्रिय स्टार्टअप उद्यम नीति 2080 स्वीकृत गरेको छ। सरकारले विश्व बैंकबाट उपलब्ध हुने 13 अर्ब 33 करोड़ रूपियाँ बराबरको सहुलियतपूर्ण ऋण स्वीकार गर्ने निर्णय पनि गरेको छ। सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री दीर्घबहादुर सुडालीले विश्वासको मत पाउने सम्भावना नभएपछि आजका लागि डाकिएको प्रदेश सभाको बैठक स्थगित गरिएको छ। गठबन्धन दल नेकपा एमाले आज विश्वासको मत नदिने अडान लिएपछि उहाँले भोलि विश्वासको मत लिने तयारी गर्नुभएको हो। यसअघि आज बेलुकी 5 बजे विश्वासको मत लिने तय भएको थियो, तर विश्वासको मत नपाउने अवस्था बनेपछि आज बोलाइएको प्रदेश सभाको बैठक स्थगित गरिएको हो। अर्को बैठक भोलि बेलुका 5:30 बजे बोलाइएको छ। नेकपा एकीकृत समाजवादीका सुडारी, नेकपा एमाले, नेकपा माओवादी केन्द्र, नागरिक उन्मुक्तिका अध्यक्ष पक्षका 2 जना प्रदेश सभा सदस्य र 1 स्वतन्त्र सदस्यको समर्थनमा वैशाख 6 गते मुख्यमन्त्री नियुक्त हुनुभएको थियो। संविधानको धारा 168 उपधारा 2 बमोजिम मुख्यमन्त्री नियुक्त हुनुभएका उहाँले 1 महिनाभित्रै सदनबाट विश्वासको मत लिनुपर्ने कानूनी
प्रावधान रहेको छ। रेशम र रंजिता पक्ष समूहमा सांसद विभाजित नागरिक उन्मुक्ति पार्टी भित्रको विवादले पनि मुख्यमन्त्रीलाई अप्ठ्यारो बनाइरहेको छ। आज मुख्यमन्त्री सुडारीलाई विश्वासको मत नदिन नागरिक उन्मुक्ति पार्टीको रेशम चौधरी पक्षले निर्देशन नै जारी गर्यो। नागरिक उन्मुक्ति पार्टीमा रेशम पक्षका पाँच र रंजिता समूहमा दुई सांसद रहेका छन्। प्रदेशमा बहुमत प्राप्त गर्नका लागि 27 जना प्रदेश सभा सदस्यको समर्थन आवश्यक परेमा गठबन्धन दल एमालेका 11, माओवादी केन्द्रका 10, नागरिक उन्मुक्ति पार्टीका अध्यक्ष पक्षधर सदस्य 2, एकीकृत समाजवादीको 4 सदस्य रहनु भएको छ। एक स्वतन्त्र समेत गरेर मुख्यमन्त्रीलाई 28 जना प्रदेश सभा सदस्यको समर्थन भने देखिएको छ। समाचारको क्रम जारी नै रहनेछ। बाँकी समाचार अघि छोटो विज्ञापन। विज्ञापनपछि स्वागत छ अब बाँकी समाचार क्रम। अल्पमतमा परे पनि कोशी प्रदेशका मुख्यमन्त्री केदार कार्कीले विश्वासको मत नलिने र राजीनामा पनि नदिने अडान लिएपछि कोशी प्रदेशमा राजनैतिक गतिरोध अदालतसम्म पुग्ने सम्भावना बढेको छ। अल्पमतमा परेको अनुभूति दिलाउन प्रदेशसभा बैठकले संकल्प प्रस्ताव नै पारित गरेको भए पनि संविधानको धारा 168 को उपधारा 5 अनुसार गठन भएको सरकारले विश्वासको मत लिनु नपर्ने अडान सत्ता पक्षको रहेको छ। कोशी प्रदेशका मुख्यमन्त्री केदार कार्कीले विश्वासको मत लिनुपर्ने दिन नजिकिँदै गए पनि विश्वासको मत नै नलिने अडान अझै नछोडेपछि कोशी प्रदेशको विवाद अदालत पुग्ने निश्चित भएको छ। कोशी प्रदेशसभाको वैशाख 7 गतेको विशेष अधिवेशनले मुख्यमन्त्री केदार कार्कीलाई वैशाख 25 गतेसम्ममा विश्वासको मत लिन निर्देशन दिने निर्णय गरेको थियो। यसै गरी सो बैठकले विश्वासको मत नलिए नयाँ सरकार गठनको लागि आवश्यक प्रक्रिया शुरू गर्न प्रदेश सभा सचिवालय मार्फत प्रदेश प्रमुखको कार्यालयलाई जानकारी गराउने निर्णय गरेको थियो। तर वैशाख 25 गतेसम्ममा मुख्यमन्त्रीले विश्वासको मत लिन न त प्रदेश सभा अधिवेशन आह्वान गरिएको छ न प्रदेश सभामा सूचना नै दर्ता गरिएको छ। कोशी प्रदेश सरकारका प्रवक्ता एवं आन्तरिक मामिला तथा कानून मन्त्री शमशेर राईले संविधानको धारा 168 को उपधारा 5 अनुसार गठन भएको सरकारले 2 वर्षसम्म विश्वासको मत लिनै नपर्ने अडान दोहोर्याउनु भयो। संविधानले भनेको कुरा के हो भनेदेखि सदनमा अविश्वासको प्रस्ताव ल्याउने संसदको अधिकार भयो, विश्वासको मत लिने अधिकार चाहिँ मुख्यमन्त्रीलाई नै दिएको छ। त्यसो हुँदाखेरि अहिले आवश्यक उहाँले ठान्नु भएन र 25 गतेसम्ममा विश्वासको मत लिने कुरा अहिलेको सरकारको छैन। विपक्षी दलहरू नेकपा एमाले र माओवादी केन्द्रले वैशाख 25 गते राति 12 बजेसम्म विश्वासको मत नलिए वैशाख 26 गते प्रदेश प्रमुख परशुराम खापुङले कोशी प्रदेशमा नयाँ सरकारको लागि आह्वान गर्ने विश्वास व्यक्त गरेका छन्। स्पष्ट रूपमा अल्पमतमा परेको जानकारी संकल्प प्रस्ताव मार्फत जानकारी दिइसकिएकोले संकल्प प्रस्तावलाई नमाने प्रदेश सभाको विशेषाधिकार हननमा मुख्यमन्त्रीलाई कारवाही हुने एमाले संसदीय दलका प्रमुख सचेतक रेवती रमन भण्डारीले जानकारी दिनुभयो। कृषि प्रदेश सभाको लाई प्राप्त भएको विशेषाधिकारको जुन क्षेत्राधिकार हो त्यसको गम्भीर उल्लङ्घन गर्नुभयो र त्यस अनुसार उहाँहरूलाई ज जसले त्यो गर्नुभयो उहाँहरूलाई संविधानको धारा 187 को 2 पढ्न 2 को विपरीतमा विषयका हनन गरेमा उपधारा 7 र 8 पढ्न समेत हामी जोरदार आग्रह गर्छौं। 93 सदस्यीय कोशी प्रदेशसभामा 53 जना विपक्षमा भएपछि पनि विश्वासको मत नलिने मुख्यमन्त्रीको अडानले कोशी प्रदेशमा सत्तापक्ष र विपक्षबीच राजनैतिक गतिरोध बढ्ने निश्चित छ। मुख्यमन्त्री केदार कार्कीलाई अवदस्त गरी नयाँ सरकार गठनको प्रक्रिया शुरू गरिए मुख्यमन्त्री कार्की संविधानको धारा 168 को उपधारा 5 को सरकारको थप व्याख्याका लागि अदालत जाने तयारीमा रहेको बताइएको छ। मोहन मानन्द र नेपाल टेलिभिजन कोशी प्रदेश विराटनगर। कोशी प्रदेशपछि अब गण्डकी प्रदेशको प्रसंग छ। गण्डकी प्रदेशका मुख्यमन्त्री खगराज अधिकारीले यही वैशाख 23 गते गण्डकी प्रदेश सभामा विश्वासको मत लिनुहुने भएको छ। गण्डकी प्रदेश प्रमुख दिल्ली राज भट्टबाट गत चैत 25 गते प्रदेशको मुख्यमन्त्री पदमा नियुक्त हुनुभएका मुख्यमन्त्री अधिकारीले प्रदेश सभामा विश्वासको मत लिनुहुने भएको हो। मुख्यमन्त्री अधिकारीले वैशाख 23 गते दिनको 3 बजे प्रदेश सभामा विश्वासको मत सम्बन्धी प्रस्ताव पेश गर्नुहुने सूचना आजै गण्डकी प्रदेश सभाको सचिवालयमा दर्ता गराउनु भएको प्रदेश सभा सचिव हरिराज पोखरेलले जानकारी दिनुभयो। नेपाली कांग्रेसका सभापति शेरबहादुर देवालले अहिलेको चुनौतीको सामना गर्न पार्टीलाई एकताबद्ध रूपमा अगाडि बढ़ाउनु पर्ने बताउनु भएको छ। नेपाल लोकतान्त्रिक खेलकुद संघको
दशौं स्थापना दिवसको अवसरमा काठमाडौँमा आयोजित कार्यक्रममा सभापति देउवाले अहिले देशभित्र निकै चुनौती देखिएको भन्दै यसलाई सामना गर्न एकताबद्ध भएर अघि बढ्नुपर्ने बताउनुभयो। यसअघि जस्तै अहिलेको चुनौती समाधान गर्न कांग्रेस सफल हुने उहाँको विश्वास छ। सभापति देउवाले देशमा खेलकुदप्रति युवाहरूको आकर्षण रहेको भन्दै खेल क्षेत्रको विकासमा सबै गम्भीर भएर लाग्नुपर्ने धारणा राख्नुभयो। सबै साथ भाइहरूलाई यसमा लाग्नु लागि अनुरोध गर्न चाहन्छु र मलाई धेरै भन्नु चाहिँ छैन। अहिले धेरै साथीहरूले बोलिसक्नु भएको छ, राम्रो कुराहरू गर्नुभएको छ। अब चाहिँ अहिलेको बेलामा हाम्रो अगाडि धेरै चुनौतीहरू छन्। कांग्रेस पार्टी अगाडि सबै चुनौतीको सामना गर्दा हाम्रो पार्टीमा एकताबद्ध भएर हामी अगाडि बढ्नुपर्दछ। नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले प्रमुख प्रतिपक्षी लगायत दलहरूबाट वर्तमान गठबन्धन भत्काउने प्रयत्न भइरहेको बताउनु भएको छ। नेकपा एमाले पश्चिम नवलपरासीको जिल्ला अधिवेशनलाई सुनौलमा उद्घाटन गर्दै अध्यक्ष ओलीले गठबन्धन भत्काउने खेल शुरू भइसकेको बताउनुभयो। देशी विदेशी शक्तिहरू गठबन्धन भत्काउन लागि परेको बताउँदै उहाँले एमाले यही गठबन्धन टिकाउने पक्षमा रहेको उल्लेख गर्नुभयो। प्रतिक्रियावादी शक्तिले अहिलेको गठबन्धन भत्काए भने आगामी निर्वाचनबाट एमाले निर्णायक शक्तिको रूपमा उठाउने उहाँको दावी छ। अध्यक्ष ओलीले पश्चिम नवलपरासीको सुस्ता सहित पर्यटकीय तथा धार्मिक स्थल त्रिवेणी धाम र रामग्राम स्तूपको आजै अवलोकन गर्नु भएको छ। बाँकी समाचार अघि छोटो विज्ञापन। यो छोटो विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार क्रम। झापाको दमकमा गोलीको छरा लागेर एकजना विद्यार्थी घाइते भएकी छिन्। दमक वडा नम्बर दुई स्थित हिमालय माविमा कक्षा बाह्रमा अध्ययनरत विद्यार्थीलाई नजिकै केटा साथीले पिस्तोल जस्तो हतियार पेटमा राखेर प्रहार गर्दा उनी घाइते भएकी हुन्। उदयपुर जिल्लाको लिमचुङबुङ गाउँपालिका घर भई हाल दमक वडा नम्बर पाँचमा डेरा गरी बस्ने 18 वर्षीय एकिना अधिकारीलाई गोली हान्दा पेटमा घाउ भएको छ। निजको कपडामा गोली जस्तो देखिने वस्तु समेत फेला परेको जिल्ला प्रहरी कार्यालय झापाका सूचना अधिकारी प्रहरी नायब उपरीक्षक कृष्ण कुमार चन्दले जानकारी दिनुभएको छ। परीक्षा दिएर फर्कदै गरेको अवस्थामा गोली लागि घाइते भएकी विद्यार्थी खतरामुक्त रहेको बताइएको छ। उनको उपचार लाइफलाइन अस्पतालको आकस्मिक कक्षमा राखेर भइरहेको छ। प्रत्यक्षदर्शी दमक वडा नम्बर पाँचका एकजना ज्येष्ठ नागरिकले आवाज आएपछि बाहिर निस्किएर हेर्दा घाइते विद्यार्थी आफूतिर गुहार माग्दै आएको र केटा मोटरसाइकल चढेर फरार भएको बताउनुभयो। हिउँदमा लामो समय पानी नपर्दा देशैभर वन क्षेत्रमा डडेलो र बस्तीहरूमा आगो लागेको घटना भइरहेको छ। लामो खडेरी र सुक्खाका कारण वनमा फैलिएको डडेलो बस्तीमा फैलिँदा जनधनको क्षति हुने क्रम पनि बढ़िरहेको छ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणको पछिल्लो तथ्याङ्क अनुसार हाल देशको 232 स्थानमा वन डडेलो र आगो लागेको घटना भइरहेको छ। देशैभर डडेलो र आगो लागेको घटनाप्रति सरकारले गम्भीर चासो देखाए पनि आगलागी नियन्त्रण, क्षतिपूर्ति, राहत र उद्धार प्रभावकारी बन्न नसकेको गुनासो बढ़ेको छ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणको वैशाख 20 गते प्रकाशित पछिल्लो विवरण अनुसार पछिल्लो 24 घण्टामा मात्रै डडेलोका कारण एकजनाको मृत्यु र दुईजना घाइते भएका छन्। त्यसै गरी आगलागीको कारण चारजनाको मृत्यु र एकजना घाइते भएको देखिन्छ। त्यसो त सोही अवधिमा देशको 75 स्थानमा वन डडेलो र 41 स्थानमा आगलागी भएको प्राधिकरणले प्रकाशित गरेको दैनिक बुलेटिनमा छ। वैशाख 1 गतेदेखि 19 गतेसम्म 671 स्थानमा आगलागीको घटना हुँदा 16 जनाको मृत्यु, 53 जना घाइते र 31 करोड बढ़ीको क्षति भएको छ। त्यस्तै 435 वन डडेलोको घटनामा 4 जनाको मृत्यु, 11 जना घाइते र 4 करोड बढ़ीको क्षति भएको प्राधिकरणको तथ्याङ्क छ। यो अवधिमा 45 जिल्लामा गरी वन डडेलो र आगो लागेको 121 घटना भएका छन्, जसमा 5 जनाको मृत्यु र 4 जना घाइते भएको देखिन्छ। शुक्रबार प्राधिकरणको तथ्याङ्क अनुसार 132 स्थानमा आगो लागि एवं डडेलोको घटना भइरहेको छ।
घटना बढ़िरहँदा सरकारले पीड़ितहरूलाई राहत उद्धार क्षतिपूर्तिमा भने ध्यान नदिएको गुनासो आइरहेका बेला देशैभर भएका डढेलो र आगलागीको घटनाप्रति सरकारी निकायहरूले गम्भीरता देखाएका छन्। यही विषयमा छलफल गर्न राष्ट्रिय सभाको संघीयता सबलीकरण तथा राष्ट्रिय सरकार समितिले गृहमन्त्रीलाई समितिमा बोलाएर छलफल गरेको छ। छलफलमा गृहमन्त्री रवि लामिछानेले नागरिकको जीवन रक्षालाई पहिलो प्राथमिकता राखेर सरकारले काम गरिरहेको बताउनु भएको छ। आवश्यकताहरू के हुन् त? तत्कालै जान सकिने ठाउँहरूमा कहाँ कहाँ जान सकिन्छ, कहाँ कहाँ जान सकिँदैन, एकत्रित प्रणालीको अभ्यास पनि हामी गरिरहेका छौँ। दमकलहरू छन्, तिनलाई एकत्रित रूपमा डिप्लोय गर्ने किसिमको अभ्यास हामी गर्ने कोसिस गरिरहेका छौँ। एम्बुलेन्सहरू देशैभरि विभिन्न ठाउँमा विभिन्न ढङ्गले विभिन्न कार्यविधिमा चलिराखेका छन्, विभिन्न निर्देशनहरूमा चलिराखेका छन्। तिनलाई एकत्रित एउटा प्रणालीभित्र ल्याउन सकियो भने नागरिकको ज्यान बचाउन सकिन्छ। बिहिबार राजधानीमा आयोजित एक कार्यक्रममा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले वन डढेलो र आगलागीको विषयमा सरकार गम्भीर रहेको भन्दै आवश्यक सहयोग गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। फैलिएको आगलागीले ठूलो क्षति पुगेको प्रति म गहिरो दुःख व्यक्त गर्न चाहन्छु र सबै पीड़ितहरूका पक्षमा सरकारको तर्फबाट आवश्यक सहयोगको प्रतिबद्धता व्यक्त गर्दछु। बिहिबार नै बसेको मन्त्री परिषदको बैठकले पनि डढेलो र आगो लागेको घटनाको विषयमा छलफल गर्दै तीनै तहको समन्वयमा राहत उद्धार र क्षतिपूर्तिको विषय अगाडि बढाइने निर्णय गरेको सरकारका प्रवक्ता एवं संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले जानकारी दिनुभएको छ। डढेलो आग लागेका घटनाहरू घटेर धनको क्षति जुन भएको छ, यसका निम्ति संघ प्रदेश स्थानीय तह पनि एक आपस कोर्डिनेसन हुन जरुरी छ, व्यापक जनचेतना पनि आवश्यक छ र यसका निम्ति फेरि तत्काल उद्धारका निमित्त पनि फेरि हामीले आवश्यक कामहरू कार्यहरू गर्नुपर्ने, त्यो अनुसारका साधन स्रोतहरू जुटाउनु पर्ने कुरा छ। एउटा दीर्घकालीन कामहरू गर्ने कुरा छ, पछिको लागि पनि हुने गरेर भने तत्कालको लागि अहिले राहत उद्धार र यसमा घटनामा यो आगलागीका घटनामा कस्ता कारणले हुन्छन् भन्ने कुराको एउटा सचेतनाको कुराहरू पनि अगाडि बढाएर लैजाने भन्ने नै छ र यसमा स्थानीय तह र प्रदेशलाई जोडेर सँगसँगै सहकार्य गरेर जाने भन्ने निर्णय भएको छ। डढेलो र आगलागीको घटना न्यूनीकरणका लागि जनचेतना अभियानलाई तीव्र बनाउन विज्ञहरूले सुझाएका छन्। केशवराज विष्ट, नेपाल टेलिभिजन। सप्तरीको महादेवा गाउँपालिका एक चिम्टी टोलमा गत मंगलबार भएको भीषण आगलागीमा पनि घरबार विहीन हुन पुगेकाहरूको विचल्ली भएको छ। आगलागीबाट 114 घर डढेर खरानी हुँदा 200 भन्दा बढ़ी स्थानीयको उठीवास भएको हो। आगलागीबाट करिब 2,87,00,000 रूपियाँ बराबरको क्षति भएको प्रमुख जिल्ला अधिकारी किरण थापाले जानकारी दिनुभएको छ। अग्नि पीड़ितहरूलाई स्थानीय पालिकासहित विभिन्न संघ संस्थाले ओत लाग्न त्रिपाल र खानेकुराहरू प्रदान गरेका छन् भने जिल्ला विपद व्यवस्थापन समिति पीड़ित राहत वितरण गरेको छ। पीड़ितहरूले आफूहरूको मुख्य समस्या बसोबासको रहेको बताएका छन्। आगो लागेपछि सरकारी तथा गैर सरकारी निकायबाट केही राहत प्राप्त गरेको भए पनि बस्ने व्यवस्था नहुँदा समस्या भएको पीड़ितहरूको गुनासो छ। रामेछापको जंगलमा लागेको डढेलो मानव बस्तीमा पुगेर घरमा आग लागेको हुँदा एक महिलाको मृत्यु भएको छ। घर नजिकैको जंगलमा लागेको डढेलो घर भेटेपछि रामेछाप नगरपालिका 8 चौकी टारको 32 वर्षकी रविता तामाङको हिजो बेलुका जलेर मृत्यु भएको हो। डढेलोले उहाँको 3-2 घर तथा गोठ जलेर नष्ट हुनका साथै 48 बाख्रा मरेको प्रहरीले जनाएको छ। मृतकको शवलाई पोस्टमार्टमका लागि जिल्ला अस्पताल रामेछाप लगिएको छ। रामेछाप जिल्लाको अधिकांश जंगलहरूमा अहिले डढेलो लागेको छ। डढेलोले अहिलेसम्म सबैभन्दा बढी क्षति रामेछाप नगरपालिकामा गरेको रामेछाप नगरपालिकाका नगर प्रमुख लवश्री नेहुमानेले बताउनुभयो। यस वर्ष रामेछाप जिल्लामा डढेलोकै कारण यसअघि नै 2 ज्यान गुमाइसकेका छन्। पाँच थर जिल्लाको दक्षिणमा रहेको 3 गाउँपालिकावासीले स्वास्थ्य सेवा पाउने गरी भवन निर्माण थालिएको छ। 1,500 अस्पतालका लागि 18 करोड़ रूपियाँको लागतमा भवन निर्माण कार्य अघि बढ़ाइएको छ। दुर्गम स्थानमा अस्पताल सञ्चालन गर्न संघीय सरकारले धमाधम आधुनिक भवन बनाउन थालेर दुर्गमवासी उत्साहित हुन थालेका छन्। सामान्य स्वास्थ्य सेवा पाउन नसकेको विकट स्थान लक्षित गरी स्वास्थ्य सेवा लिन सजिलो हुने गरी गाउँमा 1,500 व्यवस्थित अस्पताल सञ्चालन गर्न भवन बनाउन थालिएको छ। स्वास्थ्य सेवा नपाएर समस्या भोगिरहेका गाउँघरमै सहजै सेवा लिन सकिने गरीको संघीय सरकारबाट 18 करोड़ रकम लगातमा भवन बनेर सेवाग्राही खुसी भएका छन्। स्वास्थ्य चाहिँ अब यही आर्थिक वर्षदेखि भनौँ न चाहिँ सेवा अब डक्टरको एउटा सेवा यहाँको स्थानीय कुम्बाकवासीहरूले पाउँदै हुनुहुन्छ। ल्याब तथा एक्सरे र
गर्ने र स्वास्थ्य बिमाको कार्यक्रमहरू चाहिँ सञ्चालन भयो भने यहाँ स्थानीयवासीले ठुलो राहत पाउने छ। पाँचथला जिल्लाको कुम्माई गाउँपालिकाको यासक बजारमा 1500 अस्पताल भवन निर्माण सम्पन्न हुन लागेको छ। समयमै स्वास्थ्य उपचार सेवा नपाएर मृत्युसँग सङ्घर्ष गर्नुपर्ने कुम्माई गाउँपालिका, तुम्बेवा गाउँपालिका र फाल्गुनदा गाउँपालिकावासीले सहजै स्वास्थ्य सेवा पाउने गरी चाँडै भवन निर्माण गर्न नियमित पहल भइरहेको कुम्माई गाउँपालिका अध्यक्ष बमप्रसाद लाउतीले बताउनुभयो। यो संघीय सरकारको स्वास्थ्य मन्त्रालय अन्तर्गत ओएनएम भएको डाक्टर छनौट र रेडियोग्राफी र फार्मासिस्ट छनौट गरेर हामीले ओएनएम अनुसारै स्वास्थ्यलाई सञ्चालन गरिसकेका छौँ। दुर्गमवासीको स्वास्थ्यमा पहुँच पुर्याउने लक्ष्य लिएर सरकारले अस्पताल निर्माण गरिरहेको छ। 3 विशेषज्ञ डाक्टर सहित 32 स्वास्थ्य कर्मी दरबन्दीको अस्पताल हुनेछ। 5 एक अस्पताल, 2 प्राथमिक स्वास्थ्य केन्द्र, 234 स्वास्थ्य चौकी, 20 उपस्वास्थ्य चौकी र 7 आयुर्वेदिक औषधालयबाट 5 स्वास्थ्य सेवा पाउँदै आएका छन्। 1500 अस्पताल बनेसँगै जिल्लाको दक्षिणी भेगका नागरिकले स्वास्थ्य उपचारका लागि अन्य जिल्ला लैजानु पर्ने समस्या अन्त हुने अपेक्षा गर्न थालेका छन्। विजय बोध लावती, नेपाल टेलिभिजन, यासक, 5 पाँचतरपछि अब स्याङ्जाको प्रसङ्ग। लामो समयसम्म पानी नपर्दा स्याङ्जा सदरमुकाम पुतली बजारमा खानेपानीको हाहाकार भएको छ। करिब 2200 घर दूरी रहेको पुतली बजारमा 1 दर्जन भन्दा बढी मूलहरूबाट बजारमा खानेपानी ल्याइएको छ। तर पछिल्लो समय वन जंगलमा लागेको डढेलोले पाइपलाइनमा क्षति पुर्याउँदा तथा लामो समयसम्म पाइपलाइन मर्मत नहुँदा बजारवासीलाई पानीको अभाव भएको हो। विभिन्न मूलबाट ल्याइएको पानी ट्याङ्कीमा संकलन गरी बिहान बेलुका वितरण गर्ने व्यवस्था मिलाइएको भए तापनि ट्याङ्कीमा पर्याप्त मात्रामा पानी संकलन नहुँदा बजारवासीले पानीको समस्या खेप्नु परेको पुतली बजार नगरपालिका 1 वडा अध्यक्ष उत्तम प्रसाद श्रेष्ठले जानकारी दिनुभयो। समाचारको क्रम जारी नै रहनेछ। बाँकी समाचार अघि प्रमुख समाचार फेरि एकपटक। नेपाल सहित विश्वभर आज प्रेस विश्व प्रेस स्वतन्त्रता दिवस मनाइयो। पृथ्वीका लागि प्रेस वातावरणीय संकटको युगमा पत्रकारिता भन्ने नारा तय। प्रेस स्वतन्त्रतामाथि कुनै पनि किसिमको नियन्त्रण हुन नदिने प्रधानमन्त्रीको प्रतिबद्धता। पत्रकारिता क्षेत्रसँग समन्वय गरेरै मिडिया ऐन ल्याउने विश्वास व्यक्त। अब छापिने 100 रुपियाँ नोटमा नेपालको नयाँ चुच्चे नक्साको फोटो राख्न सरकारको स्वीकृति। 8 सचिवको सरुवा। विश्व बैङ्कबाट 13 अर्ब 33 करोड रुपियाँ ऋण लिने। देशैभर दरिलो र आगलागीका घटना बढ्दै जाँदा सरकारी सक्रियता अपुग भएको जनगुनासो। नागरिकको जीवनरक्षा पहिलो प्राथमिकता भएको गृहमन्त्री भनाए। दुबईमा केही हप्ताको अन्तरालमा पुनः भारी वर्षा। विमानस्थल जलमग्न भएपछि उडानहरू रद्द। विद्यालय तथा कार्यालय पनि बन्द। र नेपाली पाहुना टोली वेस्ट इन्डिजसँगको T20 श्रृङ्खलाको अन्तिम खेल भोलि खेल्दै खेल जित्दै 2-3 नतिजासहित श्रृङ्खला तुल्याउने नेपालको लक्ष्य। भक्तपुरमा 1100 सीट क्षमताको अरणीको सभा भवन निर्माण सुरु गरिएको छ। भक्तपुर नगरपालिका 6 डेकोचामा 1 अर्ब रुपियाँको लागतमा निर्माण गर्न लागि सभा भवनको नेपाल मजदुर किसान पार्टीका अध्यक्ष नारायण मान बिजुक्षेले शिलान्यास गर्नुभयो। त्यस अवसरमा अध्यक्ष बिजुक्षेले भवन निर्माण भइसकेपछि भक्तपुरवासीलाई मात्रै नभई अन्य संघ संस्थाहरूले पनि सभाहालको उपयोग गर्न सक्ने बताउनुभयो। सभा भवन भक्तपुर नगरपालिकाको महत्वपूर्ण नगर योजना भएको नगर प्रमुख सुनिल प्रजापतिले बताउनुभयो। वास्तुकार अरणीको कलाकार आर्किटेक्ट र वैज्ञानिकका रूपमा संसार सामु चिर परिचित भएकोले उहाँकै नामबाट सभाहालको निर्माण गरिनु भक्तपुरको गौरव भएको कार्यक्रममा सहभागीहरूले बताएका छन्। सरकारी तथा निजी क्षेत्रमा आबद्ध भई सेवानिवृत्त भएका इन्जिनियरहरू सम्मानित भएका छन्। नेपाली नयाँ वर्ष 2081 अवसर पारेर इन्जिनियरहरूले नै संयुक्त कार्यक्रमको आयोजना गरी लामो समय यस पेसामा आबद्ध भएर मुलुकको विकास निर्माण र अन्य क्षेत्रमा योगदान पुर्याएकाहरूको उच्च मूल्याङ्कन गर्दै 58 वर्ष पार गरेका 78 जना इन्जिनियरहरूलाई दोसल्ला र कदर पत्रका साथ सम्मान
गरेको इन्जिनियर सञ्जीव राणाले जानकारी दिनुभयो। सम्मानित हुनेहरूमा भूपेन्द्र कुमार अर्याल, पदम बहादुर छेत्री, पुष्पराज शर्मा, निरञ्जन प्रसाद चालिसे, भुवनेश कुमार प्रधान लगायत रहेका छन्। कार्यक्रममा देशभरका इन्जिनियरहरूको सहभागिता थियो। डोटी बहुमुखी क्याम्पसका लागि सुविधा सम्पन्न भवन निर्माण गरिएको छ। सुदूरपश्चिम प्रदेश सरकारले 2.5 करोड़ रूपियाँको लागतमा क्याम्पसका लागि भवन निर्माण गरेको हो। शौचालय सहित 12 कोठे भवनको पहिलो तला 1 करोड़मा अनमोल कन्स्ट्रक्सनसँग र दोस्रो र तेस्रो तला निर्माणका लागि कालिका कन्स्ट्रक्सनसँग 1.5 करोड़ रूपियाँमा निर्माण सम्झौता भएको थियो। भवन निर्माण पश्चात शिक्षण सिकाइ क्रियाकलापमा उल्लेख्य सुधार भएको क्याम्पस प्रमुख दिलानन्द जोशीले बताउनुभयो। रूसी सेनामा आबद्ध नेपालीको जीवनरक्षा तथा उद्धार गरी सकुशल नेपाल फिर्ताको पहल गरिदिन सरकारलाई आग्रह गरेको छ। रूसी सेनामा आबद्ध नेपालीको जीवन रक्षार्थ अभियानले आज पत्रकार सम्मेलन गरी सो माग गरेको हो। विगत 15 दिनदेखि आमरण अनसन बसिरहेका अभियन्ताहरू कृतु भण्डारी, सिरानी घरती मगर र ईशान थापाले आज पत्रकार सम्मेलन गरी रूस र युक्रेन युद्धमा फँसेका नेपालीहरूको तत्काल उद्धारका माग गरेका हुन्। नेपालले आफ्नो नागरिकलाई सैन्य सम्झौता बिना सैन्य सेवामा भर्ती नगर्न पहल गर्नुपर्ने, मृतक आश्रित परिवारलाई उचित राहत, मृतक भनिएका तर पुष्टि नभएकाको अवस्था सार्वजनिक गर्नुपर्ने, बेपत्ताको खोजी, युक्रेनले युद्धबन्दी बनाएकाको उद्धार र घाइतेको उचित उपचार लगायतका 13 बुँदी माग जारी गर्दै वक्तव्य जारी गरेको छ। दुवैमा केही हप्ताको अन्तरालमा पुनः भारी वर्षा भएको छ। लगातार ठूलो पानी परेपछि त्यहाँ सबै क्षेत्र जलमग्न भएको छ। विमानस्थल जलमग्न भएपछि उडानहरू रद्द भएका छन्। पानी भरिएपछि विद्यालय तथा कार्यालयहरू पनि बन्द गरिएका छन्। मानिस तथा विद्यार्थीहरूलाई घरबाटै काम तथा अध्ययन गर्न आग्रह गरिएको छ। युएईको विपद व्यवस्थापन प्राधिकरणले आगामी मौसम अवस्थालाई सामना गर्न पुनः तयारी दोहोर्याएको छ। विपद सम्बद्ध निकायहरू आवश्यक उपायहरूको कार्यान्वयन गरेर मौसमी उतार चढ़ावको सामना गर्न तयार रहेको स्थानीय अधिकारीहरूलाई उद्धृत गर्दै अन्तर्राष्ट्रिय समाचार संस्थाहरूले उल्लेख गरेका छन्। यसअघि गत अप्रिल 16 पनि दुवैमा भीषण वर्षा भई यस्तै अवस्था सृजना भएको थियो। त्यहाँको मौसम विभागले आगामी केही दिन अझै मौसम असामान्य रहने पूर्वानुमान गरेकाले अधिकारीहरूले आवश्यक सावधानीका उपायहरूको बारेमा छलफल गरेका छन्। आर्थिक समाचार, खेलकुद सम्बन्धी प्रसङ्ग र मौसम सम्बन्धी समाचार बाँकी नै छन्। त्यसअघि छोटो विश्राम। बुलेटिनमा अब आर्थिक समाचार। आगामी बजेट आम नागरिकको हितको पक्षमा हुनुपर्ने सांसदहरूले सुझाव दिनुभएको छ। राष्ट्रिय सभाको विकास आर्थिक मामिला तथा सुशासन समितिको आजको बैठकमा सांसदहरूले आगामी बजेट कृषि उत्पादन वृद्धि, रोजगारमुखी कार्यक्रमसहित पर्यटन र ऊर्जा क्षेत्रको विकासलाई प्राथमिकतामा राख्नुपर्ने सुझाव दिनुभएको हो। युवाहरू विदेशीले क्रम वृद्धि भएकोले त्यस्तो जनशक्तिलाई नेपालमा रोजगारी तथा आयमूलक कार्यक्रममा सहभागी गराउन आवश्यक रहेको सांसदहरूले धारणा राख्नुभयो। यसै गरी पूँजीगत खर्च नहुनु, सरकारी निकायको बेरुजु बढ़नु तथा सार्वजनिक ऋणको आकार बढ़नु चिन्ताजनक विषय भएकोले त्यसलाई न्यूनीकरणका कार्यक्रम मार्फत बजेटमा समेट्न सुझाव दिनुभएको छ। सांसदहरूको जिज्ञासाको जवाफ दिनुहुँदै अर्थमन्त्री वर्षमान पुनले आगामी बजेट आर्थिक उत्पादनका क्षेत्रमा प्राथमिकतामा साथ प्रस्तुत हुने बताउनुभयो। ऊर्जा, कृषि, पर्यटन, रोजगारी, सूचना प्रविधि, उद्योग लगायतका विषयहरू बजेटको प्राथमिकतामा पर्ने उहाँले जानकारी गराउनुभयो। यसै गरी उहाँले बजेटको मुख्य स्रोत राजस्व, वैदेशिक सहायता, वैदेशिक ऋण तथा आन्तरिक ऋण भएका कारण त्यही आधारमा बजेट आउने धारणा पनि व्यक्त गर्नुभयो। बाह्य अनुदानहरूको स्रोत हो र मुख्य स्रोत भनेको राजस्व। तिनवटा मिलाएर जति हुन्छ त्यो स्रोत अर्थ मन्त्रालयले दिन्छ, मैले यति उठाउन सक्छु आगामी वर्षको लागि भनिसकेपछि त्यसलाई योजना आयोगले सम्बन्धित मन्त्रालय निकायहरूसँग बसेर ल हामीसँग स्रोत यति छ, यसबाट यसरी लिउँ भनेर बाँड्ने काम हो। त्यो भनेको के चाहिँ अब दिने सिलिङ दिने कुरा हो, सीमा दिन्छ, यो सीमाभित्र आफ्नो कार्यक्रमहरू राख्नु सक्छ। राष्ट्रिय योजना आयोगले आगामी आर्थिक वर्षका लागि 18 खर्ब रूपियाँ बराबरको बजेटको सिलिङ तोकेको छ।
अब खेलकुद सम्बन्धी समाचार। नेपालले पाहुना टोली वेस्ट इन्डिज एफसँगको पाँच खेलको टी ट्वेन्टी श्रृङ्खलाको अन्तिम खेल भोलि खेल्दैछ। यही वैशाख पन्ध्र गतेबाट शुरू भएको श्रृङ्खलाको पहिलो खेल जितेको नेपालले त्यस यताका खेलमा पराजय बेहोरेको छ। पाँच खेलको श्रृङ्खलामा तीन खेल जितेको वेस्ट इन्डिज एले एक खेल अगावै तीन एकले उपाधि आफ्नो पक्षमा पारिसकेको छ। अब भोलिको खेल जित्दै नेपालले दुई तीनको नतिजा सहित श्रृङ्खला टुङ्ग्याउने लक्ष्य लिएको छ। त्रिवेणी मैदान किर्तिपुरमा हिजो भएको श्रृङ्खलाको चौथो खेलमा वेस्ट इन्डिज एले नेपाललाई 28 रनले पराजित गरेको हो। टी ट्वेन्टी विश्वकप क्रिकेटको तयारीमा रहेको नेपालले त्यसको तयारी स्वरूप घरेलु मैदानमा श्रृङ्खला खेलेको हो। विश्वकप क्रिकेट आगामी जेठ 19 गतेबाट अमेरिका र वेस्ट इन्डिजमा संयुक्त रूपमा आयोजना हुँदैछ। समूह डीमा रहेको नेपालको समूहमा नेदरल्याण्ड, श्रीलंका, दक्षिण अफ्रिका र बंगलादेश रहेका छन्। जेठ 22 गते नेदरल्याण्ड विरूद्धको पहिलो खेल खेल्दै नेपालले विश्वकपको यात्रा शुरू गर्नेछ। नेपालले समूह चरणको आफ्नो दोस्रो खेल श्रीलंका विरूद्ध जेठ 30 गते खेल्नेछ भने असार 1 गते दक्षिण अफ्रिका र असारकै 3 गते बंगलादेश विरूद्ध समूह चरणको अन्तिम खेल खेल्ने तालिका रहेको छ। विश्वकपमा खेल्नका लागि नेपाल क्रिकेट संघ क्यानले केही दिन अघि नै रोहित कुमार पौडेलको कप्तानीमा 15 सदस्यीय राष्ट्रिय टोलीको घोषणा गरिसकेको छ। खेलकुद समाचारपछि अब मौसम सम्बन्धी जानकारी छ। सुदूरपश्चिम कर्णाली र गण्डकी प्रदेशको पहाड़ी भूभागमा साधारणतया बदली भई बाँकी भूभागमा आज राति र भोलि आंशिक बदली रहने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। अब मौसम सम्बन्धी थप विवरण। मौसम सम्बन्धी यसै जानकारीसँगै हामी बुलेटिनको अन्त्यतिर आइपुगेका छौं। अब अन्त्यमा बुलेटिनका प्रमुख समाचार पुनः एकपटक। नेपाल सहित विश्वभर आज विश्व प्रेस स्वतन्त्रता दिवस मनाइयो। पृथ्वीका लागि प्रेस वातावरणीय संकटको युगमा पत्रकारिता भन्ने नारा तयार। प्रेस स्वतन्त्रतामाथि कुनै पनि किसिमको नियन्त्रण हुन नदिइने प्रधानमन्त्रीको प्रतिबद्धता। पत्रकारिता क्षेत्रसँग समन्वय गरेरै मिडिया ऐन ल्याउने विश्वास व्यक्त। अब छापिने 100 रुपियाँको नोटमा नेपालको नयाँ चुच्चे नक्साको फोटो राख्न सरकारको स्वीकृति। 8 सचिवको सरुवा। विश्व ब्याङ्कबाट 13.33 अर्ब रुपियाँ ऋण लिइने। देशैभर डढेलो र आगलागीका घटना बढ्दै जाँदा सरकारी सक्रियता अपुग भएको जनगुनासो। नागरिकको जीवन रक्षा पहिलो प्राथमिकता भएको गृहमन्त्रीको भनाई। दुबईमा केही हप्ताको अन्तरालमा पुनः भारी वर्षा। विमानस्थल जलमग्न भएपछि उडानहरू रद्द। विद्यालय तथा कार्यालय पनि बन्द। र नेपालले पाहुना टोली वेस्ट इन्डिज यससँगको टी ट्वेन्टी श्रृङ्खलाको अन्तिम खेल भोलि खेल्दै खेल जित्दै दुई तीनको नतिजा सहित श्रृङ्खला टुङ्ग्याउने लक्ष्यमा नेपाल। हवस् त, समाचारको सिलसिला अहिलेलाई यति नै। हामी बिदा चाहन्छौँ। नमस्कार।